बुबा, तपाईँ म भित्रै हुनुहुन्छ। म सानो छँदा तपाईँको अलिक ठूलो स्वर नै मलाई ढोका पछाडि लुक्न प्रशस्त हुन्थ्यो। तपाईँको सानो अराई पराई नै सबैभन्दा ठूलो जिम्मेवारी हुन्थ्यो। जिम्मेवारीमा केही तलबिसेक भयो कि तपाईँको हेराई अनि बोलाई हाम्रा लागि सजायसरी हुन्थ्यो। फलानालाई यसो भन, फलानालाई यसो नगर भन भनेर भन्नुभयो कि हाम्रो लागि त्यसो गर्न नसक्ने भयले सातो जान्थ्यो। आँखा नमिलाई भुइँ कोट्याएर हुन्छ कि नसुने झैँ गरेर हुन्छ, आमाको पछाडि लुकेर हुन्छ कि देखा नै नपरी हुन्छ, तपाईँबाट अराउनु भएको कामदेखि बन्चिने उपायहरू खोजिन्थ्यो। त्यही बेला नै धेरै समयसम्म तपाईँ घरबाट टाढा बस्नुहुँदा तपाईँका ती अराई पराईबाट केही समय त मुक्ति मिल्थ्यो, तर आमाबाट निरन्तर तपाईँको कुरा अनि तपाईँले दिनुहुने मायाको बारे सुन्दा मनमा खल्लो पनि हुन्थ्यो। तपाईँको अनुपस्थितिमा आमालाई आइपर्ने समस्याहरू जस्तै घर खर्च, जिम्मेवारी, सामाजिक बोझ हामीलाई के थाहा। हामीलाई भोक लाग्ला, हामीलाई गाह्रो होला भन्नेमै व्यस्त हुनुहुन्थ्यो आमा। रात बिरात एक गरी खटेर हाम्रो हेरचाह, बारीको काम, स्कुलको बन्दोबस्त, सामाजिक दायित्व सबै मिलाउनुहुन्थ्यो हाम्रै आमा। तर हामीलाई यसको बारे पत्तै पनि हुँदैनथ्यो। न अहिलेको जस्तो ता घरमा धारा, न सबै थोक पाउने पसल, न तुरुन्तै कुरा गर्न पाउने मोबाइल, न थैलीमा केही पैसा। महिनौसम्म न तपाईँको चिठी न आवा। तैपनि कसरी मिलाउनुहुन्थ्यो आमा? घर व्यवहार, केटाकेटीको हेरचाह अनि समाजको सबै बन्दोबस्त अचम्मै हुनुहुन्थ्यो हाम्रै आमा। जब तपाईँ घर आउनुहुन्थ्यो, आमाको अनुहारको उज्यालो नै अर्कै हुन्थ्यो। हामीले नयाँ नौलो खान पाउँथ्यौँ, भुजिया होस् कि पापड, लिची होस् कि आँप। आमालाई घर खर्चमा सजिलो हुन्थ्यो, जिम्मेवारीमा केही हल्का हुन्थ्यो। फर्किनु भएको बेलामा एक बेलुका भन्दै हुनुहुन्थ्यो तपाईँ, बाहिर बस्न साह्रै गाह्रो भयो, केटाकेटीको पढाइ पनि के कसो हो, तिमीलाई पनि कति दुःख, म अब यतै आउँछु। यो भनाइ सुन्दा मेरी आमा कति आह्लादित भए, नभन्दै तपाईँ फर्किनुभयो। यतै कतै काम खोज्छु भन्दै भौतारिनु भयो कामको खोजीमा। केही समय त रमाइलो भएको थियो, तर काम नपाउँदाखेरिको झर्को र तनावले हामी अर्कै किसिमले तर्सिन्थ्यौँ। तर बिस्तारै काम मिल्दै गयो, सबै कुरा बन्दोबस्त हुँदै गयो, हामीले बुबाको माया पायौँ। दसैँको परिकार होस् कि लुगा, किताब कापी होस् कि पढाइ लेखाइमा सहयोग, हामीले रेडियो सुन्न पायौँ, हामीले बुबाको न्यानो काख पायौँ, हामीले काठमाडौँ देख्न पायौँ, हामीले बुबाको प्रत्यक्ष मायाको अनुभव गर्न पायौँ। हामीलाई के थाहा, हाम्रा हरेक खुसीका स्रोत आमाका सारथी बुबालाई भित्रभित्रबाट रोगले गाउँदैछ भन्ने। गाह्रो हुँदै जाँदा वैद्य, धामी, झाँक्री, डाक्टर सबै कहाँ पुगे हाम्रा बुबा। धेरै समय बिताए, धेरै खर्चे, पूजाआजा पनि गरे, ज्योतिष पनि देखाए, निको नहुने रोग, मृगोला खराब, देशमा पद्धति थिएन, विदेशमा पहुँच थिएन। दाईहरूले सक्दो मेहनत गरे, मृगोला दिन्छु भने म आला काँचा, अफसोस छोडेर जानुभयो हामी सबैलाई। जिम्मेवारी के हो भन्ने सिक्न नपाउँदै आमाले एक रति आँसु खसाल्नु भएन हामीलाई बलियो बनाउन, आज लागिराखेको छ आफैलाई।
तपाईँको अराई पराई, तपाईँका प्रश्नहरू, तपाईँका स्वर, तपाईँका हेराई, तपाईँका दुःख, तपाईँले हामीलाई दिनुहुने माया, सन्तानप्रति कति महत्त्वपूर्ण हुँदो रहेछ जिन्दगी बुझ्न, जिन्दगी जिउन, जिन्दगी सम्हाल्न। तपाईँले बोकेर स्कुल भर्ना गर्न लगेको दिनुहोस्, अथवा तपाईँले यो मिठो खानेकुरा भनेर छुट्याएर खान दिएको छ, दसैँमा लुगा किन्न काठमाडौँ लगेको दिनुहोस्, वा तपाईँको काखमा पल्टी रेडियो सुनेको छन्, एसएलसीमा सफल हुँदाखेरि बाँडेका खुसीका क्षणहरू होस्, अनि आफू निकै थला पर्दा पनि हाम्रै भविष्य के कसो हुने भन्ने चिन्ता गर्दै हामीलाई बाटो देखाएका पलहरू। म कसरी नसम्झौँ यी सबै कुरा, यद्यपि बुबा आमाको मायाले हामीले निकै बिर्सेका थियौँ तपाईँलाई, आज हामीसँग आमा पनि त हुनुहुन्न, तर चित्त बुझायौँ, आमाले कष्टबाट मुक्ति पाउनुभयो, अनि सधैँ तपाईँलाई असाध्य माया गर्ने र सम्झिने तपाईँ कहीँ आउनुभयो। बुबा तपाईँ प्रेरणाको स्रोत हो, तपाईँ जिन्दगीको मार्गदर्शक हो, तपाईँ मायाको भण्डार हो, तपाईँ संसार हो, तपाईँ म भित्र हुनुहुन्छ, तपाईँ हामी भित्र हुनुहुन्छ, तपाईँ हरेक बुबा हुनुहुन्छ। नमन बुबाको सम्झेर।